फलामे ढोका भनिने विगतको प्रवेशिका परीक्षा अर्थात स्कूल लिभिङ सर्टिफिकेट एसएलसी को परीक्षा वास्तवमै परीक्षा मानिन्थ्यो। हरेक विद्यार्थीका लागि कुनै पनि परीक्षा उत्तिकै महत्वपूर्ण मानिन्छन्। तर लामो समयको तयारी, त्यसपछि विद्यालय तहको अध्ययन पूरा भएको प्रमाणपत्र, सरकारी सेवामा तथा अन्य क्षेत्रहरूमा रोजगार बन्न सक्ने प्रमाणपत्र, क्याम्पसमा अध्ययन गर्ने अवसर तथा उत्कृष्ट विद्यार्थीहरू मध्येबाट अब्बल बनेका बोर्ड फर्स्ट तथा अन्य उत्कृष्ट विद्यार्थीहरूको देशव्यापी चर्चाले वास्तवमै एसएलसी को परीक्षालाई महत्वपूर्ण परीक्षाका रूपमा बुझिन्थ्यो। 10 कक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूले प्रवेशिका परीक्षा दिन पाउँछन्। यो परीक्षाको सञ्चालन तथा परीक्षाफल सम्बन्धी सम्पूर्ण प्रक्रिया नेपाल सरकारको शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा विभाग अन्तर्गत रहेको परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्दछ। विक्रम सम्वत 1990 देखि शुरू भएको प्रवेशिका परीक्षा एसएलसी तत्कालीन समयमा नेपालको शैक्षिक क्षेत्रको महत्वपूर्ण सफलता थियो। तर नयाँ शिक्षा ऐन 2073 लागू भएसँगै नेपालमा एसएलसी को स्थानमा एसईई अर्थात माध्यमिक शिक्षा परीक्षा शुरू भयो। राष्ट्रिय परीक्षा बोर्डले लिएको नेपालको माध्यमिक विद्यालय प्रणालीमा माध्यमिक शिक्षा परीक्षा एसईई अन्तिम परीक्षा हो। प्रत्येक विद्यार्थीले उच्च माध्यमिक वा माध्यमिक तहको शिक्षा 12 कक्षामा सामेल हुनु अघि आफ्नो अध्ययनको 10औं कक्षा पूरा गर्नका लागि यो परीक्षा दिनुपर्छ। एसईई परीक्षा प्रत्येक वर्ष मार्चमा हुने भनिएको छ। नयाँ शिक्षा ऐन 2073 लागू भएसँगै 2074 को पहिलो एसईई मा 5,38,000 विद्यार्थीहरू सहभागी भएका थिए। नेपालमा ग्रेडिङ प्रणालीको पहिलो परीक्षा भने 2072 सालमा भएको थियो। यस परीक्षा प्रणालीमा कोही पनि फेल भने हुँदैनन्। तर एसएलसी ग्रेडिङमा आधारित एसईई मा रूपान्तरण भएपछि यसको परीक्षा प्रणाली विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 बन्नु लगायत विविध विषयलाई आधार मानेर औचित्यमाथि लगातार शिक्षा क्षेत्रबाटै प्रश्न उठाइएको छ। यही प्रश्नको व्यापकताले अब भने यसको खारेजीसम्मको बहस निर्णायक मोडसम्म पुगेको छ। बिहिबार बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 10 को एसईई परीक्षा खारेज गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले 12 कक्षासम्म विद्यालय तहको शिक्षा भएकाले एसईई खारेज गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले यसअघि 29 जेठ 2077 मा पनि एसईई खारेज गर्न निर्देशन दिएको थियो। तर सरकारले उक्त निर्देशन कार्यान्वयन नगरेपछि समितिले फेरि सरकारको ध्यानाकर्षण गराएको समिति सभापति जयपुरी घरतीले बताएकी छिन्। सोही बैठकमा उपस्थित भएका शिक्षा मन्त्री देवेन्द्र पौडेलले समेत एसईई परीक्षा प्रणाली खारेज गर्ने विषयमा सरकारवाला निकायहरूसँग छलफल भइरहेको बताएका छन्। उनले सरकारले यस अगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरेकाले एसईई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जस्तो सरकारवाला निकायहरूसँग छलफल गरिरहेको बताए। उनले यो विषयमा मन्त्रालयले कसैको दबावमा काम नगर्ने समेत बताएका छन्। यसअघि एसईई को औचित्यमाथिको बहसमा 2026 सालमा बोर्ड प्रथम भएका डाक्टर बाबुराम भट्टराईले समेत 2077 सालमै माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्न सरकारसँग माग गरेका थिए। माध्यमिक शिक्षाको अधिकार स्थानीय तहमा गइसकेको तथा माध्यमिक शिक्षाको अन्तिम खुड्किलो कक्षा 12 को परीक्षा भएकोले केन्द्रबाट नियन्त्रण गरेर यो परीक्षा सञ्चालन गर्नुको औचित्य नभएको उनले बताएका थिए। तत्कालीन अवस्थामा नेपालको शैक्षिक मोडल रूपमा विक्रम सम्वत 1990 सालदेखि एसएलसी परीक्षाको सुरुवात भएको थियो। विक्रम सम्वत 1990 को कार्तिक 16 गते नेपालमा पहिलो पटक एसएलसी परीक्षा बोर्डको गठन भएको हो। पहिलो पटक सोही वर्ष पौष अन्तिम सातादेखि एसएलसी परीक्षा सञ्चालन भएको थियो। तर माघ 2 गतेका दिन भूकम्प गयो। परीक्षा केही दिन रोकियो। त्यति बेला 34 जनाले एसएलसी परीक्षामा सहभागिता जनाएका थिए। उक्त परीक्षामा कोही पनि प्रथम श्रेणीमा उत्तीर्ण भएनन्। 34 मध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय श्रेणीमा उत्तीर्ण भए। द्वितीय श्रेणी ल्याउने मध्ये सबैभन्दा धेरै अङ्क पुष्पभक्त मल्लले प्राप्त गरेका थिए। बाँकी 14 जना असफल भए भने 1 जना परीक्षामै अनुपस्थित थिए। 800 पूर्णाङ्कको उक्त परीक्षामा प्रत्येक विषयमा 36 नम्बर ल्याउँदा उत्तीर्ण भएको मानिन्थ्यो। त्यति बेलाको परीक्षा भारतको पटना विश्वविद्यालयसँगको सम्बन्धमा त्यहीबाट खटिएका सुपरिन्टेन्डेन्टले सञ्चालन गर्दथे। यो क्रम विक्रम सम्वत 2002 सालसम्म चलिरह्यो। पछि विक्रम सम्वत 2003 सालमा आएर मात्रै नेपालमै आफ्नै परीक्षा प्रक्रिया अनुसार एसएलसी परीक्षा सञ्चालन हुन थालेको हो। एसएलसी परीक्षामा सबैभन्दा धेरै अङ्क ल्याउनेको नाम बोर्ड फर्स्टका रूपमा विक्रम सम्वत 1990 सालदेखि नै राख्न थालिएको हो। नेपालको पहिलो महिला बोर्ड फर्स्ट लुना भट्ट हुन्। उनी 2039 सालको एसएलसीमा बोर्ड फर्स्ट भएकी थिइन्।